काठमाडौँको नयाँ बस पार्क स्थित ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रमा मंगलबार भएको अन्तिम प्रतिस्पर्धामा खेलको पहिलो सेट भने न्यू डायमण्डले 26-24 गुमाएको थियो। तर त्यसपछि पुनरागमन गर्दै न्यू डायमण्डले लगातार 3 सेट जित्दै उपाधि कब्जा गरेको हो। न्यू डायमण्डले एपीएफलाई दोस्रो 25-23, तेस्रो 28-26 र चौथो सेट 25-23 पराजित गर्यो। मंगलबार नै भएको खेलमा पश्चिमाञ्चलको टप्स उच्च माविलाई 25-16, 26-24 र 25-21 सेटमा पराजित गर्दै आर्मीले तेस्रो स्थान हात पारेको छ। शिवम सिमेन्टको मुख्य प्रायोजनमा सञ्चालित प्रतियोगिताको उपाधि विजेता न्यू डायमण्डले 1,51,000 र उपविजेता एपीएफले 1,01,000 नगद सहित ट्रफी प्राप्त गरे। तेस्रो भएको आर्मीले 51,000 र चौथो भएको टप्सले 21,000 पुरस्कार पाएका छन्। प्रतियोगितामा न्यू डायमण्डकी प्रतिभा माली बेस्ट प्लेयर, स्पाइकर एपीएफकी सरस्वती चौधरी, ब्लकर आर्मीकी संगम महतो र क्विकर न्यू डायमण्डकी ललिता नाथ घोषित भए। त्यस्तै वेस्ट सर्भर लेभ्रो र सेटर न्यू डायमण्डका क्रमशः पनामिका राई, सबिना श्रेष्ठ र कृपा अधिकारी घोषित भए। उनीहरूले जनही 5,000 नगद प्राप्त गर्दा न्यू डायमण्डका कुमार राईले उत्कृष्ट प्रशिक्षकको पुरस्कार पाए।